र एउटा कुरा ख्याल गर्नु, यो फोटो जलाउनेहरू वास्तविकमा अपराधी हुन्। खबरदार कसैले पनि महानायक राजेश हमालको फोटो जलाउने दृष्टता नगर्नु। उहाँको पुतला जलाए पनि उहाँको पुतला पनि हल्लिँदैन। म यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। महानायक राजेश हमालज्यूको फोटो जलाउने ती वास्तवमा तिनीहरू एक हिसाबले भन्नुपर्दा नेपाली समाजमा भाँड भैलो मचाउन चाहने, द्वन्द्वको फ्याक्ट्री लगाउन चाहने, नेपाललाई हिंसाको परेड ग्राउन्ड बनाउन चाहने कुतत्त्वहरू हुन्। र एउटा कुरा ख्याल राख्नु, यो कुख्यात जातीय प्रथा नेपालमा छैन भनेर तपाईले अहिले ढुक्क भएर निदाउने अवस्था छैन। सामाजिक अभियन्ताको कभरमा आएका नक्कली छोकरीहरूले बेला बेलामा वितण्ड मचाएको पनि तपाईलाई थाहा छ। त्यसकारण हामी त्यतातिर समाजलाई जान दिँदैनौँ। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरेर महानायक राजेश हमालज्यू विवादमा तानिरहेको छ र विशेष गरेर समता फाउन्डेसनले प्रायोजन गरेको एउटा जातको प्रश्न नामक कार्यक्रम चलाइसके पछाडि जुन कार्यक्रमलाई लिएर उहाँको फोटो समेत जलाइएको छ र उहाँको फोटोलाई कुल्च्याइएको छ, टेकाइएको छ, यस्ता खालका अमानवीय व्यवहारहरू पनि देखिरहेका छन् समाजमा। यसकै विषयमा हामी समीक्षा गर्न लागिरहेका छौँ। हामीसँग संवाद गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। म सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धेरै धेरै धन्यवाद अजयजी। तपाईँ र तपाईँ लगायतका समस्त मिडियाकर्मी साथीहरूलाई म बडा दसैँ, तिहार, छठ लगायत महान चाडबाडहरू जो हाम्रो घर दैलो सङ्घारमा आइपुगेको छ त्यसको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। पक्कै पनि यहाँलाई पनि शुभकामना हामी दिन चाहन्छौँ यस कार्यक्रम मार्फत। र विशेष गरेर जुन विषयवस्तु मैले उठाएँ होइन, यो विषयवस्तु पक्कै पनि तपाईँ अपडेट हुनुहुन्छ। एकदम एकदम तपाईले सोरे आना ठिक भन्नुभयो अजयजी। महानायक राजेश हमालज्यूको फोटो जलाउने ती वास्तवमा तिनीहरू एक हिसाबले भन्नुपर्दा नेपाली समाजमा भाँड भैलो मचाउन चाहने, द्वन्द्वको फ्याक्ट्री लगाउन चाहने, नेपाललाई हिंसाको परेड ग्राउन्ड बनाउन चाहने कुतत्त्वहरू हुन्, समाज भणुवाहरू हुन्, ती अतिवादीहरू हुन्, चाहे जुनसुकै कित्ताका हुन्, तिनीहरूले गलत गरिरहेका छन्। खबरदार कसैले पनि महानायक राजेश हमालको फोटो जलाउने दृष्टता नगर्नु। उहाँको पुतला जलाए पनि उहाँको पुतला पनि हल्लिँदैन। म यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। महानायक राजेश हमाल भुवन केसी शिवश्रेष्ठ भनेको नेपाली सिनेमा इन्डस्ट्रिजको त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर जस्तो मैले प्रतीकात्मक रूपमा भने। त्यस कारणले गर्दाखेरि महानायक राजेश हमालज्यूले कार्यक्रम गरिरहँदा कसैको टाउको किन टन्टनी दुख्यो, कोरोनाको रोगीभन्दा पनि व्यापक प्रभाव ममा पर्यो भनेर कसैले किन हिंताबोध गर्यो मलाई थाहा छैन। वास्तविक हिन्दूहरू, वास्तविक वैदिक सनातनीहरू कहिल्यै अतिवादी हुन सक्दैनन्। उनीहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुन्छन्, मुक्तात्मा हुन्छन्। तिनीहरूले कहिल्यै पनि दुर्वासाले जस्तो क्रोध पोख्दैनन्, कसै विरुद्ध घृणा फैलाउँदैनन्। त्यसकारण नेपाली समाजमा द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन त्यसलाई घोकेर जाति, भाषा, वर्ण, लिङ्ग, भेष आदि इत्यादिको बिचमा काट्टो छिनो मचाउने, विभिन्न जाति जनजातिको बिचमा लडाइँ झगडा मचाउने, नेपाललाई सन् 1990 को दशकको रुवान्डा जस्तो जसरी हुटु र तुट्सी जुधाएर 10औं लाखको कत्लेआम भएको थियो, त्यसै गरी नेपालमा द्वन्द्व मचाउन चाहने तत्त्वलाई हामी ढिम्किन पनि दिँदैनौँ। यहाँ दुईवटा अतिवाद हाबी भएको छ। हो, प्रश्न राख्न सकिन्छ। म पनि एउटा पिएचडी लेभलको मान्छे हुँ। महानायक राजेश हमालज्यू पनि वेल एजुकेटेड व्यक्तित्व हुनुहुन्छ, एउटा सुसंस्कृत परिवारबाट आउनुभएको छ। उहाँले त्यो कार्यक्रमको नाम उत्पीडनको सवाल अथवा विभेदको सवाल अथवा राष्ट्रको सवाल भनेर पनि राख्न सक्नुहुन्थ्यो। त्यो त उहाँको छनौट हो। अर्को कुरा एउटा चाहिँ तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, पुण्य गौतमले कहिले पनि मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गरेको छैन। महानायक राजेश हमालज्यूले मलाई यति विश्वास गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ कि उहाँको भाइको 13औं पुण्यतिथिमा उहाँले नै टेलिफोन गरेर मलाई बोलाउनु भएको थियो। र म यति कुरा च्यालेन्जका साथ भन्छु, राम्रो शैक्षिक ब्याकग्राउन्ड भएका महानायक राजेश हमालज्यू, यो समता फाउन्डेसन भन्ने संस्था यो एउटा धन्दा सेट हो। यसले क्रिस्चियन मिसनरी अन्तर्गत जसरी वर्ल्ड भिजन इन्टरनेसनलले वितण्डा गरेको थियो, भूकम्पताका सबैभन्दा बढी बाइबल बाँड्ने, धर्मान्तरण गर्ने संस्था भनेर यसको एउटा इतिहासको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनेको छ। त्यसकारण महानायक राजेश हमालज्यूले उहाँको मुख त बाघको मुख, खाए पनि रातै नखाए पनि रातै, यसबाट पिण्ड छुटाएर नयाँ तरिकाले अगाडि बढ्नुहुनेछ भन्ने आशा भरोसा विश्वास लिएको छु। र एउटा कुरा ख्याल गर्नु, यो फोटो जलाउनेहरू वास्तविक रूपमा अपराधी हुन्।
अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। त्यसलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर मनसा वाचा कर्मणा पुण्य गौतमले हर हमेसा आवाज बुलन्द गर्ने गर्छ। र अर्को कुरा पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो जुन हिन्दू अतिवादीहरू छन् यिनीहरू र यो जातीय अतिवादीहरूको माइबाप एउटै हो क्या। त्यो भनेको इन्डो वेस्ट, जसले नेपालमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्न चाहन्छ, समाजवादतर्फ अगाडि बढिरहेको समाजमा हर्डल गर्न चाहन्छ, तनाव भड्काउन चाहन्छ, दङ्गा फसाद होस् भन्ने चाहन्छ। र यी हिन्दू अतिवादीहरू हो वास्तविक हिन्दू। मैले फेरि पनि तपाईँलाई भने ऊ शान्त हुन्छ, अहिंसक हुन्छ, शालीन हुन्छ, सर्वधर्म समभावको नीति अपनाउँछ। र एउटा कुरा ख्याल राख्नु, यो कुख्यात जातीय प्रथा नेपालमा छैन भनेर तपाईले अहिले ढुक्क भएर निदाउने अवस्था छैन हो। संविधानले त्यसलाई वर्जित गरेको छ। त्यो अपराधको कोटीमा राखेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यता राखेको छ। ठ्याक्कै म तपाईँलाई विषयवस्तुतिर लान चाहन्छु। जस्तो उहाँको फोटो जलाइयो, त्यसमा तपाईँको विमति रह्यो, एकदम तपाईँको आक्रोश त्यसमा छ। र विशेष गरेर अहिले जातको प्रश्न नामक कार्यक्रम आइरहेको छ। लगभग 12-13 एपिसोड पुगिसक्यो होला। पहिलो एपिसोड चाहिँ अजित मिजारज्यूको, जो साँच्चीकै अन्यायमा परेका, जो चाहिँ आफूभन्दा ठुलो कास्ट भन्ने जो चाहिँ छोरी, ठुलो कास्टको छोरीसँग प्रेम गरेकै कारणले गर्दाखेरि उहाँले मृत्युवरण गर्नु पर्यो। 17 वर्षीय अजित मिजार, जो चाहिँ हामी 5 घरमा पुगेर उहाँको थुप्रैचोटि हामीले पनि उठाइसकेका थियौँ विषयवस्तु। यो विषयमा राम्रो अपडेट मलाई पनि छ। अहिलेसम्म 4 वर्षसम्म टिचिङमा त्यो सब उठ्न सकेको छैन। भनेपछि साँच्चीकै दलितहरू जो चाहिँ पानी चल्ने र नचल्ने भनिन्छ एउटा व्यवस्था छ, वर्ण व्यवस्था, त्यो हिसाबले हेर्दाखेरि प्रेम गरेकै कारणले गर्दाखेरि मृत्युवरण गर्नु परेको छ होइन। यस्तो खालको अहिले यो ठ्याक्कै जातको प्रश्नले उजागर गरिरहेको छ। यो कार्यक्रम आउन चाहिँ स्वाभाविक छ कि छैन? यस्तो कथित उच्च जातीय अहङ्कारवाद विस्फोटक अवस्थामा पुग्दा कहिले अजित मिजारले मृत्युवरण गर्नुपर्छ, नवराज विक जस्ता होनहार सपुतहरूलाई कुटी कुटी हत्या गरिन्छ। सम्झना विकको बलात्कारपछि हत्या गरिएको छ। यो कुरीति, यो कुसंस्कार हाम्रो सामन्ती तन्त्रसँग झेलिएको सांस्कृतिक र सामाजिक अतिवादले पैदा गरेको एउटा खतरा हो। त्यसकारण त्यो खतरा विरुद्ध हर हमेसा हामीले आवाज बुलन्द गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, कार्यक्रम जाइ छ, म आउँदैछु, होइन त्यो कुरामा आउँदैछु। जस्तो हाम्रो संसदले 2067 सालमा नेपाललाई जातीय छुवाछुत मुक्त देश भनेर घोषणा गर्यो। मुलुकी ऐन 2020ले पनि स्पष्ट रूपमा जातीयता भनेको यो कुख्यात चलन हो, यसलाई अन्त्य गर्नुपर्छ भनेर स्पष्ट रूपमा किटान गरेको छ भने यो वर्जित अपराधको कोटीमा राखेर यसलाई व्याख्या गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। तर समाजमा हेर्नुहोस् त, खास गरी यो सुदूरपश्चिम अथवा पश्चिम क्षेत्र अथवा यो मध्य तराईमा जुन खालको विभेद छ नि, मरिनी देवीलाई बोक्सीको नाउँमा दिशा खुवाइएको छ, कति मान्छेको हत्या गरिएको छ। त्यसकारण केही अतिवादीहरू जो फेरि नेपाललाई पुरानो युगमा फर्काउन चाहन्छन्, राजा महाराजाहरूको शासन स्थापित गर्न चाहन्छन्, अनि शाह वा राणा वंशीय डाइनेस्टी स्थापित गरेर उसैको अगाडि घोडा टेकेर तुमैव माता स पिता तुमैव सर्वम मम देव देव भावमा गिडगिडाउन चाहन्छन्, नेपालमा जातीय भड्कारो मचाउन चाहन्छन्। त्यस्ता तत्त्वहरूदेखि सावधान, किनभने लोकतान्त्रिक गणतन्त्र भनेको त्यो सिस्टम हो जसले सबै जाति, भाषा, वर्ण, लिङ्ग, महिला, आदिवासी, दलित, जनजाति, सीमान्तकृत आदि इत्यादिलाई संविधानमै कोटा छुट्याएर समावेशी प्रणाली अन्तर्गत एउटा समानुपातिक सिस्टममा ल्याएर राज्यको मूल प्रभावमा समावेश गरेको कुरा यहाँ कति त्यस्ता ठुला एलिट क्लासलाई मन परेको छैन। सामाजिक अभियन्ताको कभरमा आएका नक्कली ठकुरीहरूले बेला बेलामा वितण्ड मचाएको पनि तपाईँलाई थाहा छ। त्यसकारण हामी त्यतातिर समाजलाई जान दिँदैनौँ, भाँडभैलो मचाउन दिँदैनौँ र धर्ममा राजनीतिको ढल मिसाउनेहरूदेखि पनि होसियार हुनुपर्छ। जहाँसम्म मलाई लाग्छ, हिजो राजा महाराजाको शासनकालमा, हिजोको शाही शासनकालमा अथवा मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा अब यो जातीय समस्याको पिलो छ नि, सुरुवाल वा पाइन्टभित्र छोपिएको थियो। पिलो फुटाउँदै नफुटाउने, पिलो पन्पिँदै जाँदाखेरि भोलि क्यान्सर हुनसक्छ, सैन पल्टिन सक्छ, त्यसै शरीर पनि समाप्त गर्न सक्छ भन्ने कुरा हामीलाई थाहा थियो। र त्यो पिलो फुटाउँदा अलिकति झिङ्गा भन्क्यो, फोहोर देखियो, तर शरीर त सन्चो हुन्छ नि त। हामीले जातीय समस्या रूपी पिलो फुटाएकै हौँ, त्यो देखिएकै हो। हामीले पिलो लुकाएनौँ। देशलाई फेल्ड स्टेट बनाउन चाहने कुतत्त्वहरूलाई हामी ढिम्किन पनि दिँदैनौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिरहेका छौँ।
त्यस कारणले गर्दाखेरि समस्या छैन भन्नु भनेको चाहिँ हत्केलालाई सूर्यले ढाक्न खोज्नु जस्तै हो। डेफिनेटली सामाजिक र सांस्कृतिक रूपमा यो विभेदको जरा छ। तपाईँले यहाँ मात्रै हो र तपाईँले कलर डिस्क्रिमिनेसन त अमेरिकामा पनि देख्नुभयो नि। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई गोराहरूले कसरी गोली हानेर हत्या गरेका थिए। अनि अस्ति भर्खर व्हाइट हाउस हेर्न ट्रम्पलाई आतंकित बनाउन त्यहाँ मान्छेहरू जनताहरू काला जातिका गएका थिए। त्यति मात्रै हो र अर्को कुरा तपाईँले ख्याल गर्नुहोस्, नेल्सन मण्डेला जसको उदार हृदय थियो, उनको एउटा मान्यता थियो फर्गिभ बट नट फर्गेट। उनले आफ्ना कट्टर ज्यानी दुश्मन रगतको प्यासा बनेको म्याङ्गोसुथो बुथुलोजी जो इन्काथा फ्रिडम पार्टीको म्याङ्गोसुथो बुथुलोजीलाई पनि ल्याएर गृहमन्त्री बनाउनु भएको थियो। एफडब्ल्यू डे क्लार्कलाई उहाँले उपराष्ट्रपति बनाउनु भएको थियो। उहाँको परम मित्र बिशप डेस्मन्ड टुटुको एउटा स्वीकारोक्ति म तपाईँलाई सुनाउन चाहन्छु। गोराहरू हाम्रो देशमा बाइबल लिएर प्रवेश गरे अनि हाम्रो हातमा बाइबल थम्याए, आँखा चिम्लिएका थियौँ। आँखा खोल्दाखेरि हाम्रो जमिन गोराहरूको हातमा थियो, हामीसँग केवल बाइबल थियो भनेर बिशप डेस्मन्ड टुटुले भन्नुभएको एउटा निर्मम यथार्थलाई पनि तपाईँले स्वीकार गर्नुपर्छ। र हामी भन्न चाहन्छौँ क्रिस्चियन मिसनरीको खेलो फड्को गर्ने, डलर युरो भारूको आधारमा धर्मान्तरण गर्ने नेपालको परम्परागत संस्कृति सभ्य भव्य। म एउटा सोसियलिस्ट हुँ, म एउटा डाइलेक्ट्रिक मेटेरियलिजममा विश्वास गर्छु, म अन्धविश्वासमा विश्वास गर्दिनँ। तर म भन्छु कुनै धर्मलाई काखमा लिएर कसैलाई पाखा गर्ने त्रेतायुगकालीन कैकैको व्यवहार गर्न पाइँदैन। सर्वधर्म समभाव सेकुलरिजमको मान्यता के भने राज्यको कुनै विशेष धर्म हुँदैन, एउटा धर्म चाहिँ विशेष अरू केही पनि होइन भनेर पेलदाल जेलदाल ठेलठाल गर्न पाइँदैन। सामदाम दण्डभेद नीतिको उदय आएको चाहिँ यही नै छ। थियो, पहिला थियो, अहिले त्यो छैन। त्यही भएर त छटपटाइरहेका छन् वर्षायामका झुक्का जस्तो भएर। यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध फाँसीको फन्दा भएर जाइ लाग्न चाहने एकल जातीय अधिकारवादीहरू अहिले सडकमा सल्लाइरहेको तपाईँ देख्नुहुन्छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 374 किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी भइसकेपछि, कालापानी लिपुलेक लिम्पियाद्वारा हाम्रो निशाना छापमा समावेश भइसकेपछि नरेन्द्र दामोदर दास मोदीको हनुमानगिरी गर्ने, चम्चागिरी गर्ने दासानुदास हनुमान दासहरू अनेक रूप र रङमा अहिले लोकतान्त्रिक गणतन्त्र विरुद्ध खनिएका छन्, सरकार विरुद्ध खनिएका छन्। तिनीहरूले पनि यो वितण्डा मचाउन खोजिरहेका छन्। यो हिन्दू अतिवादीहरू प्रकारान्तरले क्रिस्चियन मिसनरीसँग जोडिएका हुन्छन्। जातीय अतिवादीहरूको पनि माइबाप उही हो, गङ्गोत्री उही हो। एउटा इन्ट्रेस्टिङ उदाहरण दिन चाहन्छु, जस्तो नेपालको नेपाली काङ्ग्रेस र भारतीय काङ्ग्रेसमा अलिकति फरक छ। यो नेहरू कालदेखि इन्दिरा गान्धी कालसम्म उनीहरू चाहिँ तत्कालीन सोभियत सङ्घ, अहिले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेतृत्व गरेको रुससँग उनीहरूको गला मिलेको थियो। त्यो विरुद्ध आरएसएस भन्ने एउटा अतिवादी हिन्दू सङ्गठन त्यहाँ जन्माइयो। त्यो मूलतः क्रिस्चियन मिसनरीको फन्डमा चल्छ। आन्तरिक रूपमा हेर्दा हिन्दू अतिवादी जहिले पनि हिंसा मचाउने, द्वन्द्व मचाउने, र त्यो आरएसएसको जगमा यस यु आर एब्सोल्युटली करेक्ट, त्यसलाई भनिन्छ कन्स्पिरेसी थ्योरी। तर तपाईँको आरोप मात्र होला यो त। कहाँ हुन्छ? रिसर्चले बताएको छ। रामचन्द्र गुहाको हिस्ट्रीमा जानुहोस् न तपाईँ, उहाँले लेखेको। र त्यो आरएसएसको जगमा उभिएको बिजेपी, नरेन्द्र दामोदर दास मोदी त्यसैबाट प्रधानमन्त्री बनेका छन्। यहाँ तपाईँलाई एउटा कुरा थाहा छ, मोदीलाई टाउको दुख्दा यहाँका धार्मिक अतिवादी वा राजावादीहरूले सिटामोल खाएका छन्। यिनीहरू उनैको सीता खाएर उनैको गीता गाउँछन्। यिनीहरू राष्ट्रवादी होइनन्। मोदीले जनताको बिचमा जाने चुनिने कुनै क्षमता छैन। वडा सदस्यमा जमानत जफत भएका यस्ता तत्त्वहरू लोकतान्त्रिक गणतन्त्र विरुद्ध मोदीले फ्याँकेको हड्डीको टुक्रा खाएर गणतन्त्र विरुद्ध झुसियो डकार्नेहरू पनि अहिले राजे समाजज्यूलाई समाप्त पार्छु भनेर क्रिया कसम खाएर विश्व प्रतिज्ञा गरेर अगाडि आइरहेका छन्। खबरदार, म भन्न चाहन्छु जातीय समस्यालाई वर्गीय हिसाबले हल गर्नुपर्छ। यी चरम उग्र जातिवादीहरू पनि गलत छन्। यिनीहरू पनि कतै न कतै परिचालित छन्। यिनीहरू पनि युरो डलर भारूको युरिया हालेर हलक्कै हुर्किएका विष हुन्। हिन्दू अतिवादी अथवा कुनै पनि धार्मिक अतिवादीहरू पनि त्यस्तै हुन्। वास्तविक हिन्दू वा वास्तविक र जातीय समस्यालाई वर्गीय छातामुनि हल गर्नेहरू शान्त छन्, शालीन छन्, सभ्य छन्, भव्य छन्, देशभक्त छन् र उनीहरूले महानायक राजे समालज्यूको आदर कदर गर्छन्। मलाई आशा भरोसा विश्वास छ बाघको मुख उहाँको राजे समालज्यूको फोटो जलाउनेहरू चाहिँ
क्रिस्चियनको डलर खाने अनि हिन्दू अतिवादीहरू। सबै भन्दिनँ, कोही कोही घिउलाटा इनोसेन्ट मान्छे पनि आएलान्। तर तपाईँको भनाइले त यही पुष्टि भयो। प्राय होइन, अब भिडमा आउने, जुलुस लगाउने, जिन्दाबाद मुर्दाबाद भन्ने धेरै मान्छेले राजनीतिक बुझेका हुँदैनन्। तर त्यसका दाइ नाइके भाइ नाइके त्यस्तै हुन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, र यो मेसोमा महानायक राजेश हमालको कसैले पनि अपमान नगर्नु। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। महानायक राजेश हमालज्यूले यो टेलिभिजन प्रोग्राम गरे पनि महानायक, नगरे पनि महानायक, कोही बात छैन। मलाई आशा भरोसा विश्वास छ समता फाउन्डेसन जस्तो विवादास्पद संस्थासँग उहाँले पिण्ड छुटाउनु हुनेछ। उहाँ स्वतन्त्र तरिकाले अगाडि बढ्नुहुनेछ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध हर हमेसा अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ। म महानायक राजेश हमालज्यूलाई छिट्टै भेटेर यो विषयमा पनि कुराकानी गर्नेछु। तर अहिले प्रेस स्वतन्त्रता छ, विशेष गरी उहाँले जातको प्रश्नको कार्यक्रम उहाँले चलाएको हेर्दाखेरि सन्देशमूलक छ। यो त राज्यले नै गर्नुपर्ने हामीलाई आभास भएको छ, होइन? तपाईँलाई पनि पक्कै पनि त्यो महसुस हुनसक्छ। तर उहाँले यो एकजनाले नेतृत्व गरेर गर्दैमा अर्थात् चाहिँ त्यो त्यसमा जातीय हिंसा भड्काउने, धर्मको कुरा, क्रिस्चियन अति राम्रो, हिन्दू नराम्रो भन्ने कुरा पनि छैन, होइन? जसले गर्दाखेरि चाहिँ अहिले समाजमा घटिरहेका जुन घटनालाई टपक्क टिपेर चाहिँ माला उन्ने काम गर्नुभएको छ। जसले गर्दाखेरि उहाँको फोटो नै जलाउनु पर्ने स्थितिमा पुग्नुपर्ने अवस्था त होइन। ल, तपाईँको विमति हुन सक्छन्, त्यसमा आएका गेस्टहरू र तिनका अभिव्यक्तिहरूको विषयलाई लिएर तपाईँले नरम स्वरमा एकदम शालीन ढङ्गले प्रश्न राख्न सक्नुहुन्छ। कार्यक्रमको टाइटल जातको प्रश्नभन्दा उत्पीडनको प्रश्न अथवा विभेदको सवाल राखेको भए के हुन्थ्यो महानायक राजेश हमालज्यू भन्न सकिन्छ। समता फाउन्डेसन जस्तो यस इन्टेलेक्चुअल डिस्कोर्स गर्न सकिन्छ, एकाडेमिक डिस्कोर्स गर्न सकिन्छ। र बौद्धिक हिसाबले तपाईँ जतिको इन्टेलिजेन्ट मान्छेले समता फाउन्डेसनसँग पिण्ड छुटाए राम्रो हो कि भनेर भन्न सकिन्छ, सुझाव दिन सकिन्छ। उहाँ एउटा सुसभ्य सुसंस्कृत व्यक्ति हुनुहुन्छ, वेल एजुकेटेड हुनुहुन्छ। पुलिसले अघिदेखि समता फाउन्डेसनलाई चाहिँ डलरको रूपमा, क्रिस्चियनको चाहिँ एउटा चाहिँ डलर बाँड्ने अर्थात् बाइबल बाँड्नेको रूपमा चाहिँ भनिराख्नु भएको छ। तपाईँसँग कुनै यथेष्ट आई हेभ लट्स अफ एभिडेन्स, म प्रुफ गर्न सक्छु। मैले सबै ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बुझेको छु। यस विषयमा म तपाईँसँग छुट्टै कुराकानी गर्छु। अहिले जोगीको अखडामा बसेर कहिले नटुङ्गने गरी वेदान्ती बहस पनि गर्नु हुँदैन। मैले यो विषयमा तपाईँसँग स्पष्ट रूपमा कुराकानी गर्नेछु। तर धर्मनिरपेक्ष देश लागू भइसके पछाडि त तपाईँको धर्मको तर पनि युरो डलर भारूको आधारमा धर्म किनकान गर्नु भएन, पेलपाल जेलजाल ठेलठाल ए बाबा यस्तो पाइयो भन्दैमा परम्परागत संस्कृति मूल्य मान्यताको पुलहरू भत्काएर सबैलाई लफडाबाजी गर्ने कुरा त भएन नि त। त्यसकारण छ एकदम हाम्रो सांस्कृतिक धरोहर भत्काउन खोजिएको छ। यद्यपि म एउटा सेकुलरिजममा विश्वास गर्ने सोसियलिस्ट हुँ। र अर्को कुरा अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने यो विषय यहाँ थाती राखेर म कसैलाई काखा पाखा गर्दिनँ। म सोसियलिस्ट मान्छे हुँ, होइन। एउटा कुरा के भने हरेक देशको आफ्नो फाउन्डेसन हुन्छ, आफ्नो इतिहास हुन्छ, त्यसप्रति गौरव गर्नुपर्छ। इतिहासको मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। हाम्रो परम्परागत मूल्य मान्यताका राम्रा कुराहरूलाई कन्टिन्युटी दिनुपर्छ। र अर्को कुरा मलाई आपत्तिजनक के लागेको भने फोटो जलाउन पाइँदैन, महानायक राजेश हमालज्यूको सम्मान गरौँ भन्दै यो अहिले संसदले जो भत्ता दिने कुरा गरिरहेको छ, खबरदार भत्ता त त्यसलाई दिनुहोस् जो उत्पीडित कर्मचारी छ, उत्पीडित समुदाय छ, त्यसलाई भत्ता दिने कुरा सोचौँ। तर यो सांसदहरूले एउटा आदर्श अपनाउनु पर्ने बेलामा दसैँ भत्ता लिने यो कुरा हुनै सक्दैन। यो गैर कानुनी, गैर सामाजिक, अनैतिक छ। यो कुरा स्पष्ट रूपमा राखिसकेपछि म के भन्छु भने यो PCR टेस्ट गर्ने, कोरोना टेस्ट गर्ने कुरामा चाहिँ मलाई सरकारको एउटा निर्णय बहुत राम्रो लाग्यो। त्यो के भने अरबपति विनोद चौधरीलाई पनि निःशुल्क, गरिबलाई पनि निःशुल्क भन्ने हुँदैन। अब यो सकारात्मक विभेद हुन्छ। अरबपतिहरूले शुल्क तिर्नुपर्छ, एउटा दायित्व हो कि राज्य पूर्णतया समाजवादी हुनु पर्यो, सम्पत्तिको सिलिङ तोकिनु पर्यो। नत्र यो अर्थतन्त्रमा चाहिँ गरिबहरूको लागि, निमुखाको लागि PCR निःशुल्क, तर धनीहरूले चाहिँ शुल्क तिर्ने कुरा चाहिँ सकारात्मक हो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि थ्याङ्क यू सो मच, विश यू अल द बेस्ट।